हेलो नमस्ते गाइज, कस्तो हुनुहुन्छ तपाईँहरू? म त एकदम सन्चै छु अनि ड्युटीबाट आइसकेको छु अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ अब रेस्ट गरेर। अच्छा ठिक है। खाना साना पकायो बुढीले अनि बुढी चाहिँ के खाँदै बसेको? के खाएको गेल्नु? हलुवा हलुवा सुजीको हलुवा खाएको है गाइज, खाएको अरे। मैले बनाइदिएको नि गाइस, दही बनाउँछु म। गाइस दुई दिन पछि स्कुल गएको, एकदम अल्छी लाग्दो भयो। दिन छुट्टी भएर जाँदाखेरि त एकदम हरेस लाग्यो गाइस। अनि के भन्छ, अस्तिको दिन चाहिँ जन्माष्टमीको छुट्टी थियो अनि पहिला चाहिँ हामीले क्या त गाइज, जन्माष्टमी चाहिँ एकदम धुमधामसँग गर्ने गर्थ्यो। हाम्रो केटाहरू थियो, समीर, बिरेन, भूपेन, सरोज, अशेष, असीम, म, आदेश, डेन्जङ होइन, रिङछेनहरू, थुप्रो केटाहरू थियो होइन, अन्त अन्जना, पबुदी अनि को अरू पनि थुप्रो थियो। अनि थुप्रो हुँदाखेरि चाहिँ हामीलाई आँट पनि आउँथ्यो होइन, जन्माष्टमी र सरस्वती पूजा चाहिँ हामीले गर्थ्यौँ है गाइस। अनि तर आजकल चाहिँ के हो भने, अब हाम्रो केटाहरू पनि छैन, कता कता गएको छ, बाहिर आफ्नो कामले गर्दाखेरि सबैजना बाहिर छ। अनि हामी ग्रुपहरूमध्ये भूपेन चाहिँ एकदम प्रोत्साहन गर्ने टाइपको क्या, अब सबलाई अब इन्करेज गर्ने, गर्नुपर्छ जसरी भए पनि गर्नुपर्छ भन्ने टाइपको होइन। सबै केटाहरू मिल्थ्यो पनि त्यति बेला क्या, अनि सबैजना मिलेर कामहरू गर्थ्यौँ अनि मजा आउँथ्यो, एकदम पूजाको लागि खटिएको होइन। अनि त्यो टाइमहरू एकदम रमाइलो थियो क्या, रमाइलो पनि गर्थ्यौँ, काम पनि गर्थ्यौँ, मजा पनि गर्थ्यौँ तेजस्वी लोग है हमारे पास होइन। तर खोइ अहिले त मान्छे पनि छैन भन्दाखेरि पनि छ नि, अब जुनियर सानो भाइ बहिनीहरू छ, उनीहरूलाई आइडिया त्यति छैन पनि, किनभने उनीहरूले हाम्रो पालोदेखि चाहिँ हामीभन्दा जुनियरहरूले चाहिँ सायदै गरेन होला, गरेको छैन हाम्रो ठाउँमा चाहिँ, किनभने उनीहरूलाई आइडिया पनि नभएर होला, मेन पावर पनि एकदम कम्ती भयो अनि सबैजना आफ्नो आफ्नो कामले गर्दाखेरि बाहिर जानु पऱ्यो है। अनि त्यही त अस्तिको दिन जन्माष्टमी थियो अनि तर मैले त्यो दिनहरू क्या पुरा मिस गरेँ अनि हाम्रो साथीभाइहरूलाई पनि धेरै मिस गरेको छु है। ठिकै छ, अब कुनै दिन अब बुढेसकालमा गर्नुपर्छ गाइस। मौसमको हालचाल भन्नुपर्दाखेरि चाहिँ एकदम साँझ परिसकेको छ, दिन राम्रो थियो तर आज चाहिँ ड्युटीबाट आउँदाखेरि चाहिँ मुसा भिजाइ भयो गाइस, ज्वरो आउँछ होला। त्यही त गाइज, जब हामी सानसानो थियौँ नि, सानसानो हुन्थ्यौँ होइन, जब स्टुडेन्ट थियौँ होइन, त्यति बेलाको लाइफ नै अर्कै हुन्थ्यो क्या, एकदम कुनै केही कुराको टेन्सन पनि नभएको होइन, एकदम रमाइलो मात्रै गर्नु खोज्ने, एकदम रमाइलो टाइम थियो त्यो क्या। अनि वो दिन भी क्या दिन थिए भन्नु मनपर्छ क्या, घरिघरि चाहिँ एकदम मेमोरेबल डेहरू क्या, कहिले बिर्सनु नसक्ने, घरिघरि त यदि त्यही टाइमहरू फर्केर आउनु नि जस्तो पनि लाग्छ। तर के गर्नु, ठुलो पनि हुनै पऱ्यो है गाइस, जिम्मेवारी बोकेर हिँड्नु पऱ्यो होइन गाइस। अनि यस्तै हो अब मान्छेको जिन्दगी, सानो बाल्यकाल लिमिटेड टाइमको लागि मात्रै होइन, अब यङ छौँ, यङ पनि अब लिमिटेड टाइमको लागि मात्रै हो होइन, एक दिन हामी बुढो हुन्छौँ, बुढो भइसकेपछि फेरि यो मिस गर्छौँ होला गाइस। सो जिन्दगी भनेको यस्तै होला होइन। अब यति भन्दै आजको ब्लगिङ पनि मैले यतिमा एन्ड गर्न चाहे अनि मेरा ये चैनल सब्सक्राइब करें और मेरे हर अपडेट आपको मिले इसके लिए बेल आइकन जरूर दबाइएगा। हजुरबाट मैले दामी सपोर्ट पाइरहेको छु गाइस, दामी हुन्छ नि, अब एकदम अनएक्सपेक्टेड सपोर्ट भन्नुपर्छ यसलाई चाहिँ है, किनभने मैले सोचेको पनि थिइनँ कि गाइस यति छिटो चाहिँ 1K पुग्छ होला भनेर, तर जे होस् 1K पुगेर पनि एकदम 1200 क्रस गरिसक्यो गाइस सब्सक्राइबर, भ्युज पनि निकै पुगिसक्यो अनि त्यसको लागि चाहिँ हजुरहरूलाई मैले थ्याङ्क यू भन्नु नै पर्ने हुन्छ है गाइस।
हजुरलाई थ्याङ्क यू नभनिकन म बस्नै सकिनँ है गाइज। र सो यही भिडियोको मार्फत चाहिँ हजुरहरूलाई मैले थ्याङ्क यू भन्न चाहेँ, हजुरहरूको सहयोगको अपेक्षा राखेको छु र यति भनेर हजुरबाट ओझेल हुन चाहे है त गाइज, बाई बाई।